नमस्कार म मुक्ति सपकोटा आज म तपाईहरुलाई यस भिडियोमा जापानिज भाषामा कसरी अभिवादन ग्रीटिङ गर्ने अथवा जापानिज भाषामा त्यसलाई के भनिन्छ भन्दा आइसाचु भनिन्छ र आइसाचु नो कोतोवा अथवा अभिवादनका शब्दहरु ग्रीटिङ गर्ने वर्ड्सहरु के हुन्छ भनेर म तपाईहरुलाई सिकाउन गइरहेको छु जस्तै तपाई हामी नर्मली कसैसँग भेट हुँदाखेरि हामीले के भन्छ भन्दाखेरि ओहो के छ सन्चै आरामै भन्छ त्यसैगरी नमस्ते अथवा नमस्कार भन्छौं त्यसैगरी जापानिजहरुमा पनि त्यसरी नै भन्ने केही वर्डहरु छ म तपाईहरुलाई आज त्यसको बारेमा सिकाउन गइरहेको छु आउनुस् लागौं त्यसतर्फ जस्तै हामी बिहानलाई हामी के भन्छ गुड मर्निङ भनेर भन्छौं बिहानलाई हामी के भन्छौं गुड मर्निङ भनेर भन्छौं अब त्यसलाई जापानिज भाषामा के भनिन्छ त नरे ओहायो गोजाइमास अथवा हामीले नेपालीमा शुभ बिहानी भन्छौं नि त्यसैगरी जापानिजमा त्यसलाई ओहायो गोजाइमासु अथवा ओहायो गोजाइमास यदि तपाई इन्स्टिट्युटमा गएर पढ्दै हुनुहुन्छ भने कुनै इन्स्टिट्युटमा मास अथवा कुनै इन्स्टिट्युटमा मासु भनेर पढाएको हुन्छ दुईटै युज हुन्छ ओहायो गोजाइमास भने पनि हुन्छ ओहायो गोजाइमासु भने पनि हुन्छ कुनै फरक पर्दैन त्यसैगरी दिउँसोको अभिवादन अथवा दिउँसो कसैसँग भेट हुँदाखेरि हामीले शुभ दिन के भन्छौं भन्दाखेरि शुभ दिन भन्छौं गुड आफ्टरनुन भन्छौं हैन त्यसलाई जापानिज भाषामा के भन्छ भन्दाखेरि कोन्निचिवा भनेर भन्नुपर्ने हुन्छ त्यसैगरी अब साँझमा गुड इभिनिङमा अथवा साँझमा सन्ध्या भन्छ नि हामीले शुभ सन्ध्या भनेर भन्छौं अनि शुभ साँझ भनेर भन्छौं त्यसलाई जापानिज भाषामा भन्दाखेरि कोङवाङवा भनेर भनिन्छ त्यसरी भन्नुपर्ने हुन्छ त्यसैगरी राति गुड नाइट हामीले गुड नाइट शुभ रात्रि भन्छौं नि त्यसलाई जापानिज भाषामा कसरी के भनिन्छ होला ओयासुमिनासाई भनेर भनिन्छ जापानिज भाषामा गुड नाइटलाई ओयासुमिनासाई भनेर भनिन्छ त्यसैगरी अब कसैसँग बिदा बारी भएर जानु पर्यो अथवा बिदा हुनु पर्यो हस् फेरि भेटौँला अथवा भोलि भेटौँला कुनै दिन भेटौँला नेपालीमा भन्ने गर्छौं त्यसलाई के भनिन्छ भन्दाखेरि सायो नारा गुड बाई अथवा फेरि भेटौँला भन्दाखेरि गुड बाई भनेर भन्छौं नि हामी त्यस्तै त्यसलाई जापानिजमा के भनिन्छ भन्दाखेरि सायो नारा भनेर भनिन्छ फेरि भेटौँला भन्छौं नि हामीले सी यू अगेन त्यसलाई जापानिज भाषामा माता आई मास्यो भनेर भनिन्छ त्यसैगरी अब फेरि भोलि भेटौँला भन्नु पर्दाखेरि सी यू टुमोरो भन्दाखेरि माता आशिता भनेर भन्ने हामीले फेरि अन्टिल नेक्स्ट टाइम सम्मको लागि अथवा अर्को समयसम्मको लागि ल फेरि भेटौँला ल हुन्छ हामी त्यसरी भन्छौं त्यसलाई जापानिज भाषामा सोरे देवा माता भनेर भनिन्छ त्यसैगरी कसैलाई धन्यवाद दिनु पर्यो भने के भनिन्छ भन्दाखेरि नर्मली भन्दाखेरि आरिगातो र त्यसलाई अलिकति पोलाइटमा भन्दाखेरि आरिगातो गोजाइमास कसैलाई धन्यवाद दिनु पर्यो थ्यांक्स भन्नु पर्यो भने त्यसलाई कसरी भनिन्छ भन्दाखेरि आरिगातो गोजाइमास अथवा नर्मली भन्दाखेरि आरिगातो मात्रै पनि भन्ने गरिन्छ त्यसैगरी कसैलाई धेरै धन्यवाद भन्नु पर्यो थ्यांक यू भेरी मच भनेर भन्छौं नि थ्यांक यू सो मच भनेर भन्छौं नि त्यसलाई हामीले भन्दा के भन्छ भन्दाखेरि दोजो आरिगातो गोजाइमासु भनेर भन्ने भन्ने अथवा तपाईलाई कसैले धन्यवाद दियो आरिगातो गोजाइमासु भनेर भन्यो भने त्यसको उत्तर कसरी दिनु भने कोचिरा कोसो अथवा दो इता सिमास्ते भनेर भन्नुपर्ने हुन्छ त्यसैगरी तपाईहरुलाई को घरमा पाहुना आए अथवा कहीं जानुभछ भने तपाईहरुलाई पाहुनालाई सत्कार गर्दाखेरि स्वागत गर्दाखेरि कसरी जस्तै किनमेल जाँदाखेरि पसलहरुमा भयो सुपाहरुमा भयो तपाईहरुले जहाँ पनि सुन्न सक्नुहुन्छ पाहुनालाई स्वागत गर्दा इरासाइमासे यु आर वेलकम भनेर भन्छौं हामी नेपालीमा अथवा इंग्लिशमा पाहुनालाई तपाईहरुलाई स्वागत छ भनेर भन्छौं त्यसलाई जापानिजमा भन्दाखेरि इरासाइमासे भनेर भन्नुपर्ने हुन्छ त्यसैगरी कसैलाई बधाई दिनु पर्यो कसैलाई के गर्नु पर्छ भन्दाखेरि बधाई दिनु पर्यो भने ओमेदेतो गोजाइमास भनेर भन्नुपर्ने हुन्छ जस्तै कसैको जन्मदिन होला अथवा कसैले ग्रेजुएसन गरेको होला सबै ठाउँमा हामीले के को युज गर्छौं भन्दाखेरि ओमेदेतो गोजाइमास जस्तै कसैको
जन्मदिन पर्यो भने ओ तान जियो बी ओमेदेतो गोजाइमास कसैले ग्रेजुएसन गर्यो भने सोचियो ओमेदेतो गोजाइमास कसैको विवाहको शुभकामना दिनु पर्यो भने के कोन ओमेदेतो गोजाइमास भनेर यसरी हामीले के गर्छौँ भन्दाखेरि उसलाई बधाई दिन्छौँ कसैले कुनै पनि काममा सफलता प्राप्त गरेको छ भने त्यसलाई कसरी बधाई दिन्छ भन्दाखेरि ओमेदेतो गोजाइमास मात्र भने पनि हुन्छ कसैले कुनै एचिभमेन्ट हासिल गरेको छ भने गौ खाकु ओमेदेतो गोजाइमास गौ खाकु ओमेदेतो गोजाइमास भनेर भन्ने त्यसैले कसैको ध्यान आकर्षण गराउनु पर्यो काम गर्दा गर्दै आफूले जानिएन अथवा कहीँ जानुपर्ने छ जस्तै हामीले टोयलेट देखिएन अथवा स्टेसनहरू देखिएन कुनै वस्तु देखिएन भने अर्को सेकेन्ड पर्सनको ध्यान आकर्षण कसरी गराउनु त भन्दाखेरि हेलो सुन्नुहोस् त भन्छौँ नि हामीले अथवा एक्सक्युज मी भनेर भन्छौँ नि त्यसलाई जापानिज भाषामा कसरी भन्ने त भन्दाखेरि सुमिमासेन सुमिमासेन जस्तै तपाईँले टोयलेट देख्नु भएन भने तोइरे वा दोको देशका सुमिमासेन तोइरे वा दोको देशका भनेर यसरी क्वेसन गर्न सकिन्छ त्यतिखेर तपाईँले कुनै स्टेसन भेट्नु भएन भने सुमिमासेन एकी वा दोको देशका भनेर हामीले यसरी के गर्न सक्छौँ भन्दाखेरि ध्यान आकर्षण गराएर सोध्न सक्छौँ अथवा सुमिमासेन भनेर कसैको पनि ध्यान आकर्षण गराउन सक्छौँ अथवा एक्सक्युज मी भनेर भने जस्तै सुमिमासेनलाई युज गर्नुपर्ने हुन्छ कसैसँग माफी माग्नु पर्यो कुनै काम बिगारियो भने त्यो बेला हामीले कसरी माफी माग्ने भन्दाखेरि सुमिमासेन मौसे आगे गोजाइमासेन सुमिमासेन मौसे आगे गोजाइमासेन यो चाहिँ अलिकति के अलि पोलाइटली हो र नर्मल्ली भन्दाखेरि मौसे आगे गोजाइमासेन भनेर भन्नुपर्ने हुन्छ अर्को साथीभन्दा काम गर्दै राखेको साथीभन्दा चाँडै निस्कनु पर्यो भने के भनेर निस्कनु भन्दाखेरि ओ साकिनी सिचुरे सिमास ओ साकिनी सिचुरे सिमास कृपया म तपाईँभन्दा पहिला जान्छु है भन्न खोजेको ओ साकिनी सिचुरे सिमास भनेर भन्नुपर्ने हुन्छ त्यसै गरी तपाईँ कहीँ खाना खान जानुभयो साथीसँग खाना खान जानुभयो अथवा साथीको रुममा जानुभयो र त्यहाँ अब जस्तै हामीले खाना खानुभन्दा अगाडि ल त हुन्छ अब खाना लिगौँ लिगौँ भने हामीले यसरी भन्छौँ नि त्यसलाई जापानिज भाषामा भन्दा कसरी भन्ने भन्दाखेरि इतादाकिमास खाना खानुभन्दा अगाडि ल सुरु गरौँ भनिन्छ नि लेट्स स्टार्ट भन्छौँ नि त्यसलाई कसरी भन्ने भन्दाखेरि इतादाकिमास अथवा इतादाकिमासु भनेर भन्ने अब हामी खाना खाएर सकिसकेपछि खाना खुवाउने व्यक्तिलाई धन्यवाद दिनु पर्यो अथवा आरिगातो गोजाइमास मात्र भनेर पनि हुँदैन अथवा आरिगातो गोजाइमास त नै भनेर हामीले यसरी पनि भन्ने गरेको पाउँछौँ त्यसलाई एक्ज्याक्टली वर्डमा अथवा जापानिज भाषामा भन्नु पर्दाखेरि गोचिसौ सामा देस्ता गोचिसौ सामा देस्ता भनेर भनिन्छ खाना खाइसकेपछि फर्कने बेलामा अथवा उसलाई धन्यवाद दिनको लागि जापानिज भाषामा गोचिसौ सामा देस्ता भनेर भनिन्छ तपाईँ काम गरिरहेको ठाउँबाट कहीँ जानु पर्यो अथवा कुनै चिज लिन जानु पर्यो अथवा तपाईँ टोयलेटै जानु पर्यो अथवा पानी खान जानु पर्यो त्यस्तै कहीँ जानु पर्यो भने के भन्ने त इत्तेकिमास आई विल गो एन्ड कम ब्याक आई विल गो एन्ड कम ब्याकलाई इत्तेकिमास त्यस्तै गरी कोही ल म इत्तेकिमास भन्यो भने त्यसलाई के भन्ने त भन्दा इत्तिरेसाई इत्तिरेसाई गो एन्ड कम ब्याक विल गो एन्ड कम ब्याक भनेर भन्छौँ हामीले होइन त्यसलाई इत्तिरेसाई कसै म जान्छु इत्तेकिमास तयारी इत्तेकिमास भने इत्तिरेसाई र यसरी के भन्ने भन्दाखेरि भन्नुपर्ने हुन्छ त्यसै गरी कसैलाई पुनः स्वागत गर्नु पर्यो अथवा कसैलाई वेलकम ब्याक गर्नु पर्यो भने ओ खाइरिना साई भनेर भन्नुपर्ने हुन्छ जापानिज भाषामा अब हामी कहीँ जाँदा नयाँ साथीहरू भेट्यौँ भने के हुन्छ तपाईँलाई भेटेर धेरै धेरै खुसी लाग्यो भनेर भन्छौँ नि तपाईँलाई भेटेर धेरै नै के भयो भन्दाखेरि खुसी लाग्यो भन्छौँ नि नाइस टु मिट यु भन्छौँ नि नाइस टु मिट यु भन्छ त्यसलाई जापानिज भाषामा भन्दाखेरि ओ मेनी खाकारेते उरेसिदेस ओ मेनी खाकारेते उरेसिदेस भनेर भन्नुपर्ने हुन्छ र फर्स्ट टाइम कसैसँग भेटिएको छ भने ओ मेनी खाकारेते उरेसिदेस भने पनि हुन्छ नत्र हामीले त्यसको सट्टामा हाजी मेमास्ते भनेर पनि भन्न पर्छ अथवा फर्स्ट टाइम कसैलाई भेटियो भने हाजी मेमास्ते नाइस टु मिट यु भनेर यसरी हामीले भन्छौँ अथवा तपाईँलाई भेटेर खुसी लाग्यो भनेर परिचयको क्रमलाई अगाडि बढाउनको लागि हाजी मेमास्ते भनेर हामी
सुरु गर्छौं हामी कहीं कसैसँग एपोइन्टमेन्ट लिएर उसको टाइम लिएर हामीले के गरियो त भन्दा उसको समय लियो भने त्यो बेलामा अथवा व्यस्तताको बावजुद पनि समय दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्छौं हामीले हैन हाम्रो भाषामा भन्दाखेरि अब त्यसलाई अथवा हामीले इंग्लिशमा त्यसलाई भन्दाखेरि थ्यांक यू भेरी मच फर योर बिजी टाइम अथवा व्यस्तताको बावजुद पनि तपाईले समय दिनुभएकोमा धन्यवाद भन्नको लागि जापानिज भाषामा यसलाई हामीले ओ इसोगासी जिखान ओ इतादाकी आरिगातो गोजाइमासु ओ इसोगासी जिखान ओ इतादाकी आरिगातो गोजाइमासु भनेर भन्छौं त्यसैगरी कसैले यात्रा गर्दैछ ट्राभलिङ गर्दैछ भने हामीले ह्याभ अ नाइस जर्नी भनेर भन्छौं नि ह्याभ अ नाइस जर्नी अथवा शुभ यात्रा भनेर भन्छौं त्यसलाई भन्दाखेरि जापानिजमा भन्दाखेरि योई गोर्योको ओ इनोरिमास योई गोर्योको ओ इनोरिमास भनेर भन्छौं शुभ यात्रा भन्दाखेरि हामीले यसरी योई गोर्योको ओ इनोरिमास तपाईको यात्रा सफल होस् भनेर हामीले यसरी के गर्छौं भन्दाखेरि बधाई दिन्छौं आशा छ तपाईले यस भिडियोबाट जापानिज भाषामा कसरी आइसर्च गर्ने अथवा अभिवादन गर्ने भन्ने नर्मली अथवा सामान्य जानकारी लिनुभयो यो भन्दा अरु पनि छन् नर्मल भाषामा युज गर्ने अरु पनि छन् कृपया तपाईहरुले अब विभिन्न बुकहरु अथवा टेक्स्ट बुकहरुलाई फलो गर्नु होला आशा छ यसबाट तपाईहरुले जापानिज भाषाको ग्रीटिङ अथवा आइसाचु का केही वर्डहरु सम्झनु भयो भन्ने आशा लिएको छु र जाँदै जापानिज भाषा भन्दा मेहनत गर्नुस् भन्दाखेरि जाँदै जापानिज भाषामा तपाईलाई मेहनत गर्नुस् भन्नको लागि गाम्बाते कुदासाई